आजको क्लासमा हामी के कुरा डिस्कस गर्छौं भन्दाखेरि चाहिँ मोसन अलोङ रफ इन्क्लाइन प्लेन। ठिकै छ? ओके, सो यहाँ मेरो एउटा इन्क्लाइन प्लेनलाई म बनाउँछु। We have an inclined plane, ठिकै छ? It makes certain angle theta, ठिकै छ? अनि यहाँ नेरी एउटा बडी राखेको छ। अब यो बडीको मोसनलाई हामीले स्टडी गर्छ। अनि यहाँ नेरी कस्तो खालको इन्क्लाइन प्लेन छ भन्दाखेरि रफ इन्क्लाइन प्लेन। रफ भनेपछि फ्रिक्सन छ त्यहाँ, ठिकै छ? ओके, अब फर्स्ट केस यहाँ छ, ड्यू टु इट्स ओन वेट, ओके, एंगल अफ इंक्लिनेशन इज ग्रेटर देन 5, मतलब एंगल अफ रिपोज भन्दा चाहिँ एंगल अफ इंक्लिनेशन, यो जुन चाहिँ एंगल दिएको छ थीटा, यो थीटा चाहिँ के छ अरे, इट इज ग्रेटर देन 5 एंगल अफ रिपोज। सो हामीले हिजो पढेको थियो एंगल अफ रिपोज भनेको के हो? एंगल अफ रिपोज इज दैट एंगल व्हिच इज द मिनिमम एंगल, राइट? द मिनिमम एंगल जहाँनिर चाहिँ तिम्रो बडी के हुन्छ, आफै स्लाइड हुन्छ। त्यो भन्दा तल छ भने चाहिँ बडी स्लाइड हुँदैन, तर त्यो एंगल पर्टिकुलर एंगलमा अनि त्यो भन्दा बेसी एंगल छ भने चाहिँ बडी आफै स्लाइड हुन्छ। कुरा बुझ्यो? सो यहाँनिर जुन चाहिँ एंगल छ त्यो के छ, एंगल अफ इंक्लिनेशन इज ग्रेटर देन एंगल अफ रिपोज भनेपछि यो बडी आफै स्लाइड हुन्छ। यो बडीलाई कुनै प्रकारको एक्सटर्नल फोर्स हामीले लगाउनु पर्दैन, ठीक छ? बिकज द एंगल इज ग्रेटर देन एंगल अफ रिपोज। सो यो बडी चाहिँ आफ्नै मासले गर्दा या त वेटले गर्दा आफै स्लाइड हुन्छ। यू डोन्ट हैव टु अप्लाई एनी एक्सटर्नल फोर्स। सेकेन्ड केसमा चाहिँ के छ, एंगल अफ इंक्लिनेशन इज लेस देन 5। सो सेकेन्ड केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि दुईटै केसलाई म अलिकति तिमीलाई आइडिया दिइहाल्छु। सेकेन्ड केसमा चाहिँ एंगल चाहिँ पक्का बनाएको छ, राइट? बट दैट एंगल, यो अलिकति यसलाई डायग्राम पनि मजाले बनाऊ सो दैट वी कैन डिफरेन्शिएट, राइट? सो अलिकति डिफरेन्शिएट गर्नको लागि पनि ओके समवट लाइक दिस। एंगल चाहिँ बनाएको छ बट दैट एंगल इज लेस देन एंगल अफ रिपोज। बुझ्यौ? सो मैले भने नोटेसन डिफरेन्ट चलाउँछ। मैले यो नोटेसन चलाउँछु रिपोजको लागि 5 अनि एंगलको लागि थीटा चलाउँछु। ओके, बुक्स हेरी नोटेसन भ्यारी गर्न सक्छ। अब यहाँनिर त्यही बडीलाई मैले राखे भनेदेखिलाई, यही सेम बडीलाई राखे भनेदेखिलाई के यो बडी आफै स्लाइड हुन्छ? आन्सर इज हुँदैन, यो बडी आफै स्लाइड हुँदैन। किन? बिकज एंगल इज लेस देन एंगल अफ रिपोज। बुझ्यौ? सो लेट्स से यो तिम्रो हराइजन्टल लेभल हो अनि यहाँनिर तिम्रो इन्क्लाइन प्लेन छ। अब यतिकोमा राख्दा स्लाइड हुन्छ, त्यो भन्दा बेसी अफ कोर्स स्लाइड हुन्छ, तर त्यो भन्दा कम्ती राखे त स्लाइड हुँदैन नि त, हैन? सो यहाँनिर पनि एंगल इज लेस देन एंगल अफ रिपोज। सो यो बडी आफै चाहिँ स्लाइड हुँदैन, आफै चाहिँ स्लाइड हुँदैन, बट an external force has to be provided. So यदि यो बडीलाई तिमी स्लाइड गराउन चाहन्छौ भने एक्सटर्नल फोर्स तिमीले आफै बाहिरबाट लगाउनु पर्छ, अन्त मात्रै बडी स्लाइड हुन्छ। बुझ्यौ? सो लेट दैट एक्सटर्नल फोर्स बी F which makes an angle alpha with the inclined plane। ठीक छ? सो मैले एउटा एक्सटर्नल फोर्स लगाए, ओके, जसले कति एंगल बनाउँदैछ, अल्फा एंगल बनाउँदैछ विथ रेस्पेक्ट टु इन्क्लाइन प्लेन। ठीक छ? यहाँनिर एक्सटर्नल फोर्स चाहिन्छ, चाहिँदैन। ठीक छ? सो पहिला यो केस सल्भ गरिहालौँ, सिम्पल छ। यो अलिकति लेन्थी छ, पहिला ध्यान देऊ। यहाँनिर नम्बर 1 कुरा नर्मल रिएक्सन फोर्स L ले डिनोट गर्दा पनि भयो, R ले डिनोट गर्दा पनि भयो। सो म यहाँ R चलाउँदैछु, R ले डिनोट गर्दै। ठीक छ? त्यहाँदेखि वेट कता लाग्छ जहिले पनि तल, डाउनवर्ड्स स्ट्रेट लाग्छ, डाउनवर्ड्स वेट mg तल लाग्छ। ठीक छ? ओके, अब यहाँ ध्यान देऊ, यो एंगल, यो पर्टिकुलर एंगल कति हुन्छ भन्दाखेरि जति यो एंगल छ त्यति नै यो एंगल पनि हुन्छ। मैले हिजो तिमीलाई सिकाइसकेको छु। सो मैले के लिए थीटा। ठीक छ? ओके, मैले रिजन पनि भनेको छु, यो एंगल थीटा हो भने यो एंगल किन थीटा हुन्छ भनेर मैले हिजो भनेको थिएँ। एंगल बिट्विन लाइन्स एन्ड देयर करेस्पोन्डिङ परपेन्डिकुलर्स विल बी सेम। ओके, सो यहाँनिर दुईटा कम्पोनेन्ट छुटिहाल्यो, यतापट्टि आउँछ mg cos कम्पोनेन्ट, यतापट्टि आउँछ mg sin कम्पोनेन्ट, दुईटा कम्पोनेन्ट आयो। ओके, अब तिमीहरुको माइन्डमा चल्दै होला, अरे सर यो त हिजोको फिगर हो, फेरि किन गर्दैछ? अब यहाँ सुन मजाले। यहाँनिर चाहिँ हामी के हेर्छ भन्दाखेरि चाहिँ यो हिजोको जस्तो हामी गर्दैन, तर यहाँनिर एउटा एडिसनल कुरा चाहिँ के थपिन्छ भन्दाखेरि चाहिँ लेट द बडी मूव downwards with acceleration a। सो यो कुरा चाहिँ एडिसन मैले थपिदिएँ कि यो बडी चाहिँ तल जाँदैछ, यो बडी चाहिँ के हुँदैछ, तल जाँदैछ। कति एक्सेलरेसन भन्दाखेरि चाहिँ एक्सेलरेसन a।
कुरा बुझिरहने okay so this is something additional okay to what we have done yesterday so let the body move downwards with acceleration a okay अब यहाँ now we will consider in equilibrium so कुनै पनि केसलाई स्टडी गर्दा we take the equilibrium condition so in equilibrium all the forces has to be balanced okay अब यहाँ मोशन कता हुनु खोज्दैछ डाउनवर्ड्स मोशन डाउनवर्ड्स हुनु खोज्दैछ भने फ्रिक्सन कता लाग्छ माथिपट्टि लाग्छ Fk ठीक है सर मोशन डाउनवर्ड्स हुनु खोज्दैछ भने फ्रिक्सन चाहिँ कता लाग्छ ठीक अपोजिट टु द डाइरेक्सन अफ मोशन सो Fk चाहिँ ठीक अपवर्ड्स ओके सो यहाँ नाउ ट्राई टु ब्यालेन्स यता सुन अपवर्ड हामीले हेर्यो भने देखिलाई r को ठीक अपोजिट के छ mg cos सो r को ठीक अपोजिट के छ mg cos हैन सो r should be balanced by mg cos यसलाई कति जनाले यसरी लेख्छ या त you can write it as r minus mg cos theta equals to 0 then फेरि नेक्स्ट स्टेपमा चाहिँ r is equal to mg cos theta सो डाइरेक्ट लेख्दा नि भयो यसरी लेख्दा हुन्छ ठीक है सो लेट दिस बी इक्वेसन नम्बर 1 ठीक है ओके सो r को सँग ब्यालेन्स हुनु पर्यो mg cos theta सँग ब्यालेन्स हुनु पर्यो ठीक है ओके अब यहाँ अर्कोमा के छ यतापट्टि फोर्सेस कतिवटा छ दुईटा फोर्स छ mg sin theta छ एउटा फोर्स mg sin theta छ अझ एउटा फोर्स छ प्लस एउटा एक्सेलरेसन पनि त छ हैन एक्सेलरेसन पनि त छ सो त्यो एक्सेलरेसनलाई पनि हामीले कन्सिडर गर्नु पर्यो हैन सो त्यसलाई तिमी कसरी लेख्छौ अब यहाँ एउटा इम्पोर्टेन्ट क्वेशन आउँछ नि बुझ्यौ यहाँ सुन मजाले यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी लेख्नु पर्छ भन्दाखेरि यहाँ सुन mg sin theta छ Fk छ दुईटा फोर्स छ को चाहिँ बेसी हुनु पर्यो mg sin theta बेसी हुनु पर्यो mg sin theta बेसी भयो भने मात्रै त बडी तलपट्टि स्लाइड हुन्छ mg sin theta बेसी भएन भने त बडी कसरी तल स्लाइड हुन्छ फ्रिक्सन बेसी भयो त बडी स्लाइडै हुँदैन हैन सो भनेपछि आउट अफ दिस टु फोर्सेस कुन चाहिँ फोर्स बेसी हुनु पर्यो mg sin theta बेसी हुनु पर्यो राइट सो mg sin theta बेसी हुनु पर्यो अनि यो एक्सेलरेसन चाहिँ के हो नेट एक्सेलरेसन नेट राइट नेट एक्सेलरेसन प्रोड्युस्ड सो सुन ल हाउ टु राइट दिस भन्दाखेरि चाहिँ आउट अफ दिस टु फोर्सेस दिस हैज टु बी ग्रेटर राइट सो mg sin theta minus Fk mg sin theta minus Fk because they are in opposite direction दुईटा फोर्सेस अनि रिजल्टेन्ट चाहिँ कति छ मास m इन्टु एक्सेलरेसन हो यसरी लेख्छ बुझ्यो कुरा ठीक है सर ओके सो यो मैले के गरे दुईटा फोर्सेस को ओभरअल चाहिँ के हो एक्सेलरेसन हो ठीक है सर जस्तो कि हामीले फर एक्जाम्पल यता हेर सपोज यतापट्टि 6 न्यूटन लाग्यो यतापट्टि 10 न्यूटन लाग्यो हैन सो यसको नेट फोर्स कति हुन्छ 10 minus 6 यसरी निकाल्छ नेट फोर्स त्यही मैले गरेको दुईटा फोर्सेस को डिफरेंस इज इक्वल टु नेट फोर्स चाहिँ के हो इट इज causing acceleration so mass into acceleration ठीक है सर ओके सो आई होप इट्स क्लियर अब यहाँ मजाले ध्यान दियौ यो इक्वेसन नम्बर 2 आयो ओके अब we know एकदमै सजिलो छ है we know हिजो हामीले पढेको छ that kinetic friction is equal to mu k into r हैन यहाँ हामीले यो लज अफ लिमिटिङ फ्रिक्सन पढ्दाखेरि मैले भनेको थिएँ काइनेटिक फ्रिक्सन पनि के हुन्छ कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इन्टु नर्मल रिएक्सन मैले हिजो क्यापिटल एन चलाएको थिएँ आज म आर चलाउँदैछु नर्मल रिएक्सन फोर्स ठीक है मैले तिमीलाई सिकाएको कि तिम्रो सिम्बलसँग कन्फ्युज हुँदैन भनेर ठीक है सो यहाँ म्यू के आर को जग्गामा के लेख्न सक्छु म mg cos थीटा ठीक है सो मैले के डरलाग्दो काम गरिन Fk को जग्गामा के थियो म्यू के आर हाम्रो लज अफ काइनेटिक फ्रिक्सन मा आउँछ ठीक है सर म्यू के आर को जग्गामा यहाँ इक्वेसन 1 बाट मैले लगाएको टक्कै ठीक है सर ओके सो लेट दिस बी इक्वेसन नम्बर 3 ओके अब के गरौँ भन्दाखेरि युजिङ इक्वेसन 3 in 1 सरी 2 इक्वेसन 3 लाई इक्वेसन 2 मा लगाऊ के हुन्छ mg sin theta minus Fk को जग्गामा के छ mu k mg cos theta equals to ma
ठिकै छ ओके सो यहाँ ध्यान देऊ मैले के गरेँ खाली fk को जग्गामा यो भ्यालु लगाएँ इक्वेसन 3 बाट fk को जग्गामा सब्स्टिट्युट गरेँ अब के चाहिँ काटिन्छ क्यान्सल आउट हुन्छ mm काटिन्छ सबैबाट m कमन छ m काटिन्छ राइट फाइनली हाम्रो एक्सेलरेसनको एक्सप्रेसन के आउने रहेछ भन्दाखेरि चाहिँ यो बक्समा लेखिदिन्छु एक्सेलरेसनको एक्सप्रेसन के आउँछ भन्दाखेरि चाहिँ a इज इक्वल टु यहाँबाट g कमन निकाल्न सक्छु म g कमन छ दुईटामा g sin थीटा माइनस mu k cos थीटा ठीक है so this will be the final expression for acceleration okay so I hope this part is clear right now let's move on to the another section okay अब यहाँ के हुँदैछ यहाँ पनि हामीले हेर्यो भने खाली एउटा एक्सटर्नल फोर्स F लागेको छ त्यही मात्रै छ एक्स्ट्रा अरु सबै तिमीले हेर्यो भने सेमै हुन्छ हामीले यहाँ mg तलै बनाउँछ डाउनवर्ड्स हैन यहाँ हाम्रो क्यापिटल R it will be normal to the inclined plane त्यहाँदेखि r र mg को एंगल थीटा हुन्छ अनि यतापटि आउँछ mg cos थीटा अनि यतापटि आउँछ mg sin थीटा हैन अनि फ्रिक्सन लाग्दै गएको हुन्छ यतापटि fk सो हामीले हेर्यो भने एभ्रीथिङ इज सेम राइट एभ्रीथिङ इज सेम जस्तो यहाँ छ त्यस्तै यहाँ छ खाली एउटा मात्रै फरक छ एक्सटर्नल फोर्स लागेको छ कति एंगलमा अल्फा एंगल with respect to inclined plane ठीक है सर सो यहाँ लेखिदिराछु एउटा कथा let f be the external force at an angle alpha with respect to inclined plane so कति एंगल बनाउँदैछ अल्फा एंगल बनाउँछ सो अल्फा एंगल बनाएपछि f को पनि दुईटा कम्पोनेन्ट छुटिन्छ एउटा कम्पोनेन्ट यतापटि जान्छ एउटा कम्पोनेन्ट यता जान्छ f को यतापटिको कम्पोनेन्ट जता एंगल हुन्छ त्यतापटि कुन चाहिँ कम्पोनेन्ट cos जता एंगल छैन कुन चाहिँ कम्पोनेन्ट sin सो खाली एउटा एडिशनल कम्पोनेन्ट थपिन्छ कुरा बुझ्यो ओके त्यहाँदेखि इनइक्विलिब्रियम अब यहाँ चाहिँ वी विल कन्सिडर कि त्यो बडी चाहिँ जस्ट स्टार्ट मात्रै भएको छ बुझ्यो त्यो बडी एक्सेलरेट भइहालेको छैन बिकज एक्सेलरेसनको फेरि एउटा कम्पोनेन्ट ल्यायो भने अलिकति साह्रो पर्छ गर्नु त्यही भएकोले गर्दाखेरि टु किप इट सिम्पल हामीले के भन्दैछ यो बडी पक्का अलिकति स्लाइड चाहिँ हुँदैछ तर त्यो एक्सेलरेसन यति बेसी भएको छैन कि हामीले कन्सिडर गर्नुपर्छ ठिकै छ सो यहाँनिर चाहिँ म एक्सेलरेसन पार्टलाई चाहिँ कन्सिडर गरेको छुइनँ ठिकै छ यहाँ चाहिँ मैले गरेको थिएँ यहाँ चाहिँ मैले गरेको छुइनँ ठिकै छ याद गरे यो कुरा टु मेक इट सिम्पल सो यहाँ ध्यान दिनु अब इनइक्विलिब्रियम के हुन्छ व्हाट आर द फोर्सेस यतापटि फोर्सेस कुन कुन छ r र f sin थीटा छ यतापटि फोर्सेस त्यसको ठीक अपोजिट कुन चाहिँ फोर्स छ mg cos सो यतापटि दुईटा फोर्स छ इट इज बैलेंस्ड बाइ ओन्ली वन पर्टिकुलर फोर्स mg cos थीटा कुरा ठिकै छ इक्विलिब्रियममा यताको फोर्स इक्वल्स टु यताको फोर्स ठिकै छ सो यहाँबाट मैले r के भन्न सक्छु r को भ्यालु कति आउँछ mg cos थीटा प्लस के हुन्छ माइनस f sin अल्फा ठिकै छ ओके अनि यहाँनिर fk को भ्यालु छ यो इक्वेसन 1 हामी भन्न सक्छ हैन अनि fk को भ्यालु फेरि त्यही mu k इन्टु नर्मल रिएक्सन फोर्स हैन अघि पनि मैले त्यही चलाएको थिएँ यहाँनिर सो के हुन्छ यो mu k इन्टु रिएक्सन फोर्स भनेपछि यहाँबाट लगाउन सक्छ भ्यालु r को जग्गामा यो भ्यालु लगाउँछु mg cos थीटा minus f sin अल्फा ओके सो यसलाई भन्ने इक्वेसन नम्बर 2 ठिकै छ ओके सो अझै एउटा ब्यालेन्स हामीले इक्विलिब्रियम गर्नु जरुरी छ त्यो चाहिँ यता जाँदै गएको फोर्स यता जाँदै गएको कतिवटा फोर्सेस छ डाउनवर्ड जाँदै गएको कतिवटा फोर्सेस छ दुईटा फोर्सेस छ f cos अल्फा प्लस mg sin थीटा इक्वल्स टु माथि जाँदै गएको कतिवटा फोर्सेस छ एउटा मात्रै फोर्स है इक्वल्स टु f यसमा त तिमीले नेट एक्सेलरेसन लिनु परेन नेट एक्सेलरेसन लिनु पर्यो भने फेरि यहाँ यसरी गर्नु पर्थ्यो हैन तर यहाँ त तिमीले नेट एक्सेलरेसन लिनु परेन राइट सो डाइरेक्टली these two forces is balanced by Fk so these two forces is balanced by Fk ठीक है सर सिंपल अब यहाँ सो यसलाई इक्वेसन नम्बर 3 भन्दियौ ठीक है सर ओके सो फेरि त्यही कुरा युजिङ 2 इन इक्वेसन 3
वन्स तिमीले प्र्याक्टिस गर्यो भने इट्स भेरी सिम्पल। सो सेकेन्ड इक्वेसन चाहिँ अब थर्ड इक्वेसनमा लगाऊ। के हुन्छ f प्लस अल्फा प्लस mg sin थीटा इक्वल्स टु f के को जग्गामा यहाँ छ भ्यालु। सो f के को जग्गामा यो भ्यालु लगाऊ म्यु k mg भन्ने म्यु k mg cos थीटा माइनस f sin अल्फा। ठिकै छ ओके। अब यहाँबाट मल्टिप्लाई गर्यो मल्टिप्लाई गर। सो हामीले लास्टमा चाहिँ एक्सप्रेसन चाहिँ f को खोज्नुपर्छ ल। एक्सटर्नल फोर्स कति लाग्छ भनेर एक्सटर्नल फोर्स को एक्सप्रेसन खोज्नुपर्छ f को। ठिकै छ। सो मल्टिप्लाई गर्दै म्यु k mg cos थीटा माइनस f यो पनि मल्टिप्लाई हुन्छ हैन म्यु k sin अल्फा। ठिकै छ ओके। सो आई होप यहाँसम्म तिमीले एकदम क्लियरली बुझ्दैछौ भनेर। ठिकै छ। अब यहाँबाट हामी के गर्छ भन्दाखेरि चाहिँ f लाई f को टर्म्सहरु जति पनि छ त्यसलाई एकपटि ल्याउँछ अनि रिमेनिङ टर्म्सलाई हामीले के गर्छ अर्कोपटि राख्दिन्छ। बुझ्यो ओके। सो यहाँ ध्यान लगाएर हेर यो अघिको रिजल्ट हो अघिको रिजल्ट पनि मैले राखिराख्छु छु यहाँ। ठिकै छ। सो f लाई एकपटि ल्याऊ भनेपछि के हुन्छ f cos अल्फा माइनस डल्लै यता आउँदा हुन्छ प्लस f म्यु k sin अल्फा बाँचेको टर्म्स के छ म्यु k mg के नि सुरु भने cos थीटा यो प्लस गर्दा के हुन्छ माइनस माइनस mg sin। ठिकै छ। सो प्लस उता गयो माइनस भयो यो माइनस उता आउँदा प्लस भयो। ठिकै छ। आई थिंक मैले सबै कुरा राम्ररी लेखेको छु। यु शुड नट मिस आउट थिंग्स ल अनि ओके। सो यति गरिसकेपछि अब यहाँबाट f कमन निकाल्नु। f कमन निकाल्यो के हुन्छ यहाँले म्यु k लाई अगाडि लेख्न सक्छु हैन म यो म्यु k को पार्ट अगाडि लेख्न सक्छु बिकज प्लस त छ हैन। सो म्यु k sin अल्फा प्लस cos अल्फा इक्वल्स टु यतापटि ओके दुईटाबाट mg कमन निक्लिन्छ हैन। सो mg लाई कमन निकाल्नु ल जे कमन निक्लिन्छ कमन निकाल्दा mg के बात छ म्यु k cos थीटा माइनस sin थीटा। ओके। सो यहाँबाट मेरो f को एक्सप्रेसन आउँछ सजिलो छ यो m म्याथमेटिक्स मात्रै हो यहाँदेखि त cos थीटा माइनस sin थीटा डिवाइडेड बाइ यो डल्लै पार्ट तल झर्छ डिनोमिनेटरमा म्यु k sin अल्फा प्लस cos अल्फा। ओके। सो आई होप तिम्रो यहाँसम्म सबैजनालाई क्लियर छ। यहाँसम्म मैले के गरिरहेको छु आई होप सबैले बुझिरहेको छ राइट। अब यहाँबाट हामी अगाडि बढ्छौं। ठिकै छ। यहाँसम्म सकेको छैन फाइनल एक्सप्रेसन आउनु डल्लै छ नथिङ टु वरी सजिलो छ ओके। सो यहाँबाट कुनै पनि स्टेप्सहरु तिमीले बुझेन भनेदेखिलाई मलाई सोध्नु WhatsApp मा ल। सो सर्कल गर्नु अनि कुन चाहिँ स्टेप चाहिँ हो भनेर बुझेन भनेदेखिलाई मलाई भन्नु ल। सो मेन फिजिक्स चाहिँ यही थियो फिजिक्स चाहिँ यही थियो यहाँबाट उता चाहिँ खाली म्याथमेटिक्स मात्रै चल्दैछ ओके। सो अब हेर यहाँबाट अब म्यु k को जग्गामा हामी के लगाउन सक्छ भन्दाखेरि हिजो हामीले निकालेको थियो म्यु k इक्वल्स टु tan phi। ठिकै छ। सो यो भ्यालुज हामीले हिजो निकालेको थियो मैले एंगल अफ रिपोज इज इक्वल टु एंगल अफ फ्रिक्सन भन्दाखेरि चाहिँ हामीले म्यु इज इक्वल टु tan phi भनेर निकालेको थियो राइट। सो अब म्यु इक्वल्स टु tan phi लाई हामी युज गर्छ। ठिकै छ। सो यहाँनेरि ध्यान दियौ f इज इक्वल टु mg म्यु k को जग्गामा लगायो tan phi cos थीटा माइनस sin थीटा डिवाइडेड बाइ म्यु k को जग्गामा फेरि लगाइदियो tan phi sin अल्फा प्लस cos अल्फा। सो त्यहाँबाट नेक्स्ट स्टेपमा tan phi को जग्गामा लगाइदियो sin phi बाइ cos phi अनि cos थीटा माइनस sin थीटा डिवाइडेड बाइ tan phi को जग्गामा भनेको tan भनेको के हो sin बाइ cos अनि sin अल्फा प्लस cos अल्फा। ठिकै छ ओके।
सो मैले यहाँ के डरलाग्दो कुरा गरेको छैन, मैले खाली के गरेँ भन्दाखेरि चाहिँ tan phi को जग्गामा sin by cos लगाएँ। ओके, सो नेक्स्ट स्टेपमा एलसीएम गर। ओके, हाम्रो अलमोस्ट एन्ड रिजल्ट आइसकेको छ यहाँनेरि। सो यहाँनिर हामीले हेर्यो भनेदेखिलाई नेक्स्ट स्टेपलाई म गरिदिँदैछु। f is equal to mg। अब एलसीएम गरेलाई एलसीएम गर्ने के आउँछ, cos phi is the LCM। नोटेसन चेक गर्नु ल, बुकमा आफ्नो नोटेसन हुन्छ, मेथड चाहिँ यही हो, खाली नोटेसन चेन्ज हुन सक्छ। सो sin थीटा cos sin phi cos थीटा माइनस, अब यो cos यसमा त डिनोमिनेटर छैन, सो 1 हुन्छ। सो यहाँ एलसीएम गर्यो भने sin थीटा cos phi आउँछ। सो sin थीटा cos phi। ओके, लेन्थी छ डेरिभेसन बट इट्स इजी। तलपट्टि पनि त्यही गर, cos phi आउँछ डिनोमिनेटर, त्यहाँबाट sin phi sin अल्फा प्लस cos अल्फा, यो cos जान्छ, सो cos phi। सो मैले एलसीएम गर्ने। अब हामीले हेर्यो भने डिनोमिनेटर दुईटाको सेम छ, क्यान्सल आउट भयो, cos phi तलको र माथिको क्यान्सल आउट भयो, ठिकै छ। सो के मार्क्स फाइनली भन्दा f is equal to mg। अब यहाँ हेर मजाले, यो sin a cos b minus sin b cos a भइराछ। phi लाई चाहिँ तिमीले a लियो, थीटा लाई चाहिँ b लियो भने नि sin a cos b, थीटा भनेको हो b, माइनस sin b cos phi भनेको हो a। सो यो कुन चाहिँ फर्मुलामा जाँदैछ भन्दा sin a cos b minus sin b cos a कुन चाहिँ फर्मुलामा गयो भन्दाखेरि sin a minus b को फर्मुलामा गयो, sin a minus b को, ठीक छ। यो मैले तिमीलाई अलरेडी बेसिक म्याथमेटिक्स पढाइसकेको छु। सो यो फर्मुला के हो, sin a minus b को फर्मुला, sin a minus b को फर्मुला चाहिँ sin a cos b minus sin b cos a हुन्छ, ठीक छ। देन नेक्स्ट तलपट्टि थाहा छैन भने यो फर्मुला हो, लेखिराख, sin a cos b। अब यहाँ यसलाई यसमा अल्फा लाई b लियो, सो sin a cos b प्लस cos b cos a भइराछ हैन। अब यो फर्मुला चाहिँ कसको भन्दाखेरि चाहिँ cos of a minus b को फेरि यो फर्मुला चाहिँ, कुरा बुझ्यो। ओके, सो म यहाँ साइडमा लेखिदिइराख्छु छु, जतिजनाले अलिकति कन्फ्युजिङ भयो जतिजनालाई, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ sin a minus b छ भने चाहिँ sin a cos b minus cos a sin b हो फर्मुला, बुझ्यो। अनि यदि cos a plus b छ भने चाहिँ cos a cos b minus sin a sin b हो फर्मुला, बुझ्यो। सो न्यूमरेटरमा चाहिँ हामीले माथिको फर्मुला लगाएको, न्यूमरेटरमा sin a cos b minus sin b cos a माथिको फर्मुला लगाएको, डिनोमिनेटरमा चाहिँ तलको फर्मुला a cos a cos b हैन, cos a ओ यहाँ अलिकति सानो मिस्टेक भएछ, माइनस हो, यो माइनस यहाँ प्लस। ओके, cos को चाहिँ उल्टा हुन्छ, यहाँ माइनस हुने प्लस हुन्छ, यहाँ प्लस हो भने माइनस हुन्छ। फिलहाल हामी यो चलाउँदैछ। सो cos a cos b, सो cos a cos b प्लस sin a sin b भनेको के हो, cos a minus b, सो cos a minus b, ठीक छ। ओके, सो दिस इज द फाइनल फर्मुला फर फोर्स, दिस इज द फाइनल फर्मुला फर फोर्स which has to be applied in order to move the block if angle of inclination is less than angle of repose, कुरा बुझ्यो। ओके, सो कतिचोटि क्वेशनमा के सोध्छ भन्दाखेरि what is the minimum force required, what is the minimum force required भनेर सोध्छ। ओके, सो मिनिमम फोर्स रिक्वायर्ड चाहिँ कसरी निकाल्छ भन्दाखेरि यहाँ सुन, अब फोर्स मिनिमम हुनुको लागि डिनोमिनेटर चाहिँ के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो नि हैन। सो यहाँ हामी के लेख्नुपर्छ, पहिला नम्बर 1 कुरा cos phi minus alpha को भ्यालु चाहिँ के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। ओके, म्याक्सिमम, अनि cos phi minus alpha cos को म्याक्सिमम भ्यालु हामीले हेर्यो भने cos को म्याक्सिमम भ्यालु कति हो, 1 हो, cos को म्याक्सिमम भ्यालु कति हो, 1 हो, बुझ्यौ। अनि यहाँ ध्यान देऊ 1 चाहिँ कति डिग्री हो, cos कति डिग्री छ भन्नु, cos 0 डिग्री, यो त थाहा हुनुपर्छ है।
सो यतापट्टि के छ cos 0 डिग्री इज 1, यतापट्टि के छ थीटा माइनस अल्फा। ओके, सो फाइनली हाम्रोबाट रिजल्ट चाहिँ के आउँछ, दुईपट्टिबाट cos रिमुभ गरिदियो। सो हाम्रोमा के आउँछ भन्दाखेरि चाहिँ थीटा माइनस अल्फा इज इक्वल टु 0, दुईटाबाट cos रिमुभ गर्दै, सो थीटा इक्वल्स टु अल्फा। सो मिनिमम फोर्स चाहिँ कति बेला लाग्दो रहेछ, मिनिमम फोर्स चाहिँ कति बेला हामी लगाउनु पर्छ भन्दाखेरि चाहिँ जति बेला चाहिँ यो एंगल अफ इंक्लिनेशन इज इक्वल टु द एंगल मेड बाय फोर्स विथ द इंक्लाइन्ड प्लेन। सो अगर एंगल अफ इंक्लिनेशन इज इक्वल टु एंगल मेड बाय फोर्स विथ द इंक्लाइन्ड प्लेन, त्यति बेला चाहिँ मिनिमम फोर्स लाग्छ। कुरा बुझ्नु यो कन्डिसनमा चाहिँ। ओके, अनि त्यो मिनिमम फोर्स को यो कन्डिसनमा चाहिँ मिनिमम फोर्स लगाउनु पर्छ। अनि एक्सप्रेसन चाहिँ कति हुन्छ त त्यो मिनिमम फोर्स को भन्दाखेरि चाहिँ अब डिनोमिनेटर त 1 भइहाल्यो, डिनोमिनेटर 1 भयो भने खाली न्युमरेटर मात्रै बाँच्छ हैन। सो मिनिमम फोर्स को लागि चाहिँ डिनोमिनेटर 1 हुनु पर्यो, म्याक्सिमम भ्यालु। डिनोमिनेटर जति बेसी फोर्स त्यति कम्ती, राइट। सो मिनिमम फोर्स को लागि चाहिँ यो पार्ट के हुनु पर्यो, 1 हुनु पर्यो, 1 हुनु पर्यो, दैट इज द म्याक्सिमम भ्यालु। सो खाली मिनिमम फोर्स चाहिँ कति मात्रै हुन्छ, mg sin of phi minus theta। ठीक है सर? ओके, सो दिस विल बी द मिनिमम फोर्स रिक्वायर्ड टू मूव द ब्लॉक। ठीक है सर? ओके, सो आई होप द टू केसेस आर क्लियर। अब एउटा थर्ड केस छ जसमा चाहिँ अहिलेसम्म चाहिँ हामीले के पढ्यो, तल झर्ने हैन, त्यो ब्लक के हुन्छ तल झर्ने दुईटै केसमा। अब हामी पढ्छ ब्लक माथि जाँदा चाहिँ के हुन्छ, थर्ड केस। मोशन अलोंग रफ इंक्लाइन प्लेन नै छ, बट मैले भनिहालेँ नाउ विल बी डिलिङ विथ upward direction। okay, or we can say motion is in the upward direction। okay, so यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ inclined plane छ, राइट। अनि यहाँ ब्लक छ, यो ब्लकलाई चाहिँ कता खेल्नुपर्छ, अब माथि खेल्नुपर्छ। अब यहाँ है यो एंगल जुनैसुकै एंगल किन नहोस्, यो एंगल जेसुकै किन नहोस्, तिमीले ब्लकलाई माथि खेल्नुको लागि त एक्सटर्नल फोर्स त लगाउनै पर्छ, external force से लगाउनै पर्छ, राइट। सो लेट्स से वी अप्लाई एन एक्सटर्नल फोर्स एट एन एंगल बीटा। सो यहाँ मैले बीटा लिए, अघि मैले अल्फा लेखेको थिएँ डाउनवर्ड डाइरेक्सनमा, यहाँ मैले कति लिए, बीटा। ओके, सो एक्सटर्नल फोर्स लगाउँदै छु कुन चाहिँ डाइरेक्सनमा, अपवर्ड डाइरेक्सनमा माथि खेल्नु पर्छ, कति एंगलमा, बीटा एंगल विथ रेस्पेक्ट टु इन्क्लाइन प्लेन। ठीक है सर? ओके, सो यहाँ ध्यान दिनु। सो अरु सबै कुरा सेमै बस्छ, यहाँ तिम्रो mg डाउनवर्ड से गइरहेको छ हैन, यहाँ तिम्रो नर्मल रिएक्सन फोर्स r, मैले r ले डिनोट गर्दैछु आज। त्यहाँदेखि तिम्रो यो एंगल थीटा नै हुन्छ अघिकै जस्तो, यतापट्टि mg cos नै आइरहेको हुन्छ, यतापट्टि mg sin आउँछ हैन। त्यहाँबाट अरु के छ, यतापट्टि f को पनि दुईटा कम्पोनेन्ट छुटिन्छ एक्सटर्नल फोर्स को, यतापट्टि जतापट्टि एंगल छ कुन चाहिँ कम्पोनेन्ट, cos कम्पोनेन्ट, जतापट्टि एंगल छैन कुन चाहिँ कम्पोनेन्ट, sin कम्पोनेन्ट, sin बीटा हो, बीटा छ। ठीक छ? त्यहाँबाट फ्रिक्सन को डाइरेक्सन अब चेन्ज हुन्छ, किन भन्दाखेरि लास्ट टु केसेसमा के हुँदै थियो, बडी तल जाँदै थियो अनि फ्रिक्सन वाज अपोजिङ द मोशन, माथिपट्टि थियो फ्रिक्सन। तर यहाँ चाहिँ बडी कता जाँदैछ, माथि जाँदैछ। सो फ्रिक्सनले के गर्छ, अपोज गर्छ मोसनलाई, राइट। सो बडी माथि जानु खोज्दैछ भने फ्रिक्सन चाहिँ कता लाग्छ, डाउनवर्ड डाइरेक्सन। सो फ्रिक्सन चाहिँ तलपट्टि लाग्छ। सो Fk will be in the downward direction। कुरा बुझिराख्नु, ओके, बिकज फ्रिक्सन फोर्स अलवेज अपोजेस द मोशन, मोशन माथि हुनु खोज्दैछ, फ्रिक्सनले के गर्छ, त्यसलाई अपोज गर्छ, ओके, डाउनवर्ड डाइरेक्सन। ओके, अब सिमिलर सेम कुरा हो यहाँ पनि, इन इक्विलिब्रियम देयर इज अ प्याटर्न, एक खेप सिकेपछि तिमीहरु अरु सबै गर्न सकिहाल्छ। सो ब्यालेन्स गर्नु पर्यो। सो r र f sin बीटा छ, f sin बीटा प्लस r, यो दुईटै फोर्सलाई कसले ब्यालेन्स गरेको छ, mg cos ले ब्यालेन्स गरेको छ। सो एउटा r कति हुन्छ, mg cos थीटा, यो डल्लै पार्ट उता के हुन्छ, माइनस f sin बीटा, इक्वेसन नम्बर 1, सेम स्टेप्स, राइट। सेकेन्ड fk equals to mu k r, so mu k r को जग्गामा के छ भ्यालु लगाइदियो, mg cos थीटा minus f sin बीटा, क्वेशन नम्बर 2। ठीक है सर? सो अघि जसरी हामीले गरेको थियो सेम वेमा एक्ज्याक्टली हामी अघि बढ्दैछ, राइट, सेम। सो r हाम्रो f के आयो, क्वेशन 2 पनि आयो। त्यहाँदेखि अर्को ब्यालेन्स गर्नु पर्यो। यहाँनिर पनि मैले कुनै प्रकारको एक्सेलरेसन लिएको छैन, टु किप इट सिम्पल हामीले कुनै प्रकारको एक्सेलरेसन लिएको छैन।
सो तलपट्टि जाने फोर्सेस कुन चाहिँ छ mg sin थीटा तलपट्टि जाने फोर्स छ प्लस fk फ्रिक्सनल फोर्स पनि तलै जाँदैछ इज इक्वल टु माथि जाने चाहिँ कुन चाहिँ छ एउटा मात्रै फोर्स छ f cos बीटा सो इट हैज टु बी बैलेंस हैन सो f cos बीटा इज बैलेंस बाइ mg sin थीटा र fk ठिकै छ सो यहाँबाट मेरो mg sin थीटा डाउनवर्ड फोर्स र अपवर्ड फोर्स मैले ब्यालेन्स गरेको छु इक्विलिब्रियममा प्लस fk को जग्गामा यहाँ भ्यालु छ यो भ्यालु सब्स्टिट्युट गर्दियो fk को जग्गामा जे भ्यालु छ त्यही सब्स्टिट्युट गर्दियो mu k mg cos थीटा माइनस f sin बीटा जे भ्यालु थियो fk को जुन भ्यालु थियो मैले यहाँ सब्स्टिट्युट गर्दियो ठीक छ इक्वल्स टु के छ f cos बीटा सो यहाँबाट अब f लाई एकपट्टि पार बिकज मलाई त मेन त फोर्स को एक्सप्रेसन चाहिन्छ सो यतापट्टि के छ mu k mg cos थीटा ठीक छ अब हेर यहाँनिर यसलाई र यसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई र यसलाई मल्टिप्लाई गर्दा के हुन्छ mu k f sin बीटा हुन्छ अब यतापट्टि माइनस छ उता जाँदा के हुन्छ प्लस सो f cos बीटा यहाँ छँदैछ एउटा स्टेप जम्प गरेको ल अलिकति हाम्रो लेभल बढाएको सो mu k f sin बीटा माइनस छ उता जाँदा के हुन्छ प्लस mu k f sin बीटा ठिकै छ ओके आई होप बुझ्यो होला सबैले यो मल्टिप्लाई गरेको त्यहाँदेखि उता लाग्यो सो यहाँ f कमन निकाल्दियो f कमन निकाल्नु के बच्छ cos बीटा प्लस mu k sin बीटा राइट अनि यताबाट mg कमन निकाल्दियो जे जे कमन छ निकाल्दियो के बच्छ sin थीटा प्लस mu k cos थीटा सो यहाँबाट f कति आउँछ mg अलिक छिटो जाँदैछु म बिकज इट इज भेरी सिम्पल mu k cos थीटा यता मल्टिप्लाई गर्दा के हुन्छ डिवाइड cos बीटा प्लस mu k sin बीटा मैथमेटिक्स चल रहा है भाई यहाँ तो यति आयो अब हामीलाई थाहा छ नेक्स्ट स्टेप हामीले के गर्नुपर्छ mu k को जग्गामा के लगाउनु पर्छ युजिङ अघि पनि लगाएको थिएँ मैले tan of phi हैन mu k को जग्गामा के लगाउनु पर्यो tan of phi भनेको के हो एंगल अफ रिपोज राइट ओके एंगल अफ रिपोज हामीले लास्ट लेक्चरमा हेरिसकेको छ सो यहाँ mu k लगाइदियो f is equal to mg sin थीटा प्लस mu k को भ्यालु लगाइदियो tan phi mu k को जग्गामा लगाइदियो tan phi अन्त cos थीटा अनि फेरि तलपट्टि पनि त्यही cos बीटा प्लस mu k को जग्गामा लगाइदियो tan phi अन्त sin बीटा ओके फेरि नेक्स्ट स्टेपमा के गर्नु पर्यो tan phi को जग्गामा के लगाउनु पर्यो sin phi बाइ cos phi सेम अघिको जस्तै sin phi बाइ cos phi अनि cos थीटा छ ठीक है डिवाइडेड बाय के छ cos बीटा प्लस tan phi को जग्गामा फेरि sin phi बाइ cos phi sin बीटा अब नेक्स्ट टाइममा के गर्नु पर्यो एलसीएम हैन एलसीएम गर्यो भने mg के आउँछ sin थीटा यता जान्छ cos phi एलसीएम गर्यो भने cos phi नट थीटा cos phi प्लस यताबाट के बन्छ sin phi cos थीटा ठीक छ डिवाइडेड बाइ डिनोमिनेटर लेख्नु पर्दैन cos phi किनकि माथिको cos phi र तलको cos phi क्यान्सल आउट हुन्छ अघि हामीले गरिहालेको छ ठीक छ सो डिनोमिनेटरमा लेखिन फेरि यहाँ पनि अब एलसीएम गर्यो भने cos बीटा cos phi प्लस sin phi sin बीटा सो डिनोमिनेटर त क्यान्सल भइहाल्यो ठीक छ सो मैले केही डलर गरिन आई सिम्पली डिड दी एलसीएम ओके आई होप एभ्रीवन इज क्लियर विथ दिस त्यहाँबाट नेक्स्ट यति बुझिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप चाहिँ के आउँछ भन्दाखेरि चाहिँ त्यही अघिको फर्मुला f is equal to mg sin a cos b plus sin b cos a भनेपछि के आउँछ sin of a plus b हैन अघि फर्मुला लेखिसके हामीले ल sin of a plus b थीटा plus phi plus थीटा लेख्दा नि हुन्छ थीटा plus phi लेख्दा नि हुन्छ तलपट्टि
cos A cos B plus sin A sin B भइरहेछ। त्यसको चाहिँ के फर्मुला हामी पढेको थियो cos of A minus B, so beta minus alpha fine sorry ठिकै छ ओके। सो मैले के गरिन अघि लेखेको फर्मुला sin A plus B अनि cos A minus B को फर्मुला मैले लगाएँ ठिकै छ। सो दिस इज द फाइनल एक्सप्रेसन। फाइनल एक्सप्रेसन फोर्स को यति हो। अब यहाँ पनि त्यही सोच्छ व्हाट विल बी द मिनिमम फोर्स। सो मिनिमम कति बेला हुन्छ भन्दाखेरि अघि मैले भनिहाले जति बेला चाहिँ मिनिमम फोर्स कति हुन्छ भनेर सोध्दाखेरि चाहिँ नम्बर 1 कुरा डिनोमिनेटर के हुनु पर्यो cos बीटा माइनस phi के हुनु पर्यो त्यसको भ्यालु म्याक्सिमम हुनु पर्यो दैट इज 1 हैन म्याक्सिमम भ्यालु। सो यो फोर्स मिनिमम हुनु लागि डिनोमिनेटर म्याक्सिमम हुनु पर्यो। सो डिनोमिनेटर म्याक्सिमम भ्यालु कति हो 1 ठिकै छ ओके। सो 1 भनेको cos कति डिग्री हो cos अफ 0 डिग्री ठिकै छ ओके। सो यहाँ cos रिमुभ गरिदियो के बाँच्छ बीटा माइनस phi इक्वल्स टु 0 डिग्री। सो बीटा कति हुन्छ इक्वल्स टु 5 ठिकै छ। सो बीटा इक्वल्स टु 5 जति बेला बीटा र phi इक्वल हुन्छ भन्नुको मतलब चाहिँ यो बीटा अनि एंगल अफ रिपोज ठिकै छ एंगल अफ रिपोज इक्वल हुन्छ हो त्यति बेला चाहिँ मिनिमम फोर्स लाग्छ ठिकै छ। सो यो कन्डिसन भइहाल्यो दिस इज द कन्डिसन फर मिनिमम फोर्स दिस इज द कन्डिसन ओके। अनि मिनिमम फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ f मिनिमम फोर्स चाहिँ कति हुन्छ यो पार्ट डल्लै कति भयो 1 भयो यो पार्ट डिनोमिनेटर 1 हुनु पर्यो। सो मिनिमम फोर्स कति हुन्छ mg sin of theta plus phi this is the minimum force okay ठीक है। so it is similar to the first second derivation खाली फ्रिक्सन को डाइरेक्सन चेन्ज लाग्छ अनि फोर्स को डाइरेक्सन चेन्ज लाग्छ तर वन्स तिमीले एउटा सिक्यो भनेलाई अर्को सजिलो पर्छ ओके। सो आई होप इट्स क्लियर ठीक है। सो अब एउटा लास्ट हाम्रो छ रोलिङ स्लाइडिङ फ्रिक्सनहरु त्यो त सिम्पल टपिक्सहरु डेरिभेसन छैन थ्योरी मात्रै छ। अनि मेथड्स अफ रिड्युसिङ फ्रिक्सन त्यो पनि एकदमै इम्पोर्टेन्ट छ ओके। सो तर त्यो कुराहरु थ्योरेटिकल हो त्यो तिमीहरु आफै पनि पढ्न सक्छौ ओके। त्यही पनि म नेक्स्ट लेक्चरमा आई विल प्रोबेबली मेक अ भिडियो अन दैट ओके। सो आई होप दिस थिंग्स आर क्लियर। प्र्याक्टिस गर्नु एक दुई खेप प्र्याक्टिस गरे पनि इजी छ ओके। सो या सी यू ऑल इन द नेक्स्ट भिडियो। थ्यांक यू भेरी मच।